आज हामी तपाईहरुलाई COMWAY को चाहिँ C10S कोर टु कोर फ्युजन स्प्लाइसिङ मेसिन अनबक्सिङ गरेर देखाउँदै छौं। यो कस्तो हुन्छ भनेर चाहिँ तपाईलाई देखाउन गइरहेको छौं। मेरो पनि यो फर्स्ट टाइम हो। मैले यहाँ अगाडि हेरेको चाहिँ छैन हैन। बक्स चाहिँ एउटै C10S को जस्तै छ है। ओके मेसिन चाहिँ यहाँ छ। सुरुमा एक्सेसरिजहरुबाट देखाउँ। यो चाहिँ क्लिनिङ एक्सेसरिज रहेछ। स्टिपर, मोडल के छ CS02B। बेल्ट, क्यारिङ बेल्ट, यो चाहिँ हाम्रो एक्स्ट्रा एक्सेसरी हो। यो कुलिङ ट्रे, इलेक्ट्रोड एक पेयर आउँछ है सबै मोडलमा। डाटा केबल, यो ब्रस, अल्कोहल डिस्पेन्सर, छिटो चाहिँ यो लकिङ गर्नु पनि हुन्छ। अब यस्तो जाँदैन। चार्जर त सेमै रहेछ। ओके एज युजर अरूको जस्तै। अनि क्लिभर पनि सेमै हो जुन C10S मा आउँछ। यो चाहिँ मेसिन एकदमै ह्याभी छ हैन। सबैतिरबाट हेर्नुहोस्, अलिकति ज्यादा गरम छ है। यो त अलिक वेट छ। यहाँ ब्ल्याक कलरमा फाइबर होला। म्याग्नेटिक पावर हाई रहेछ। QR कोड अन गर्दैछ हेर्दा। C10S press set to continue।